नमस्कार ग्लोबल बिजनेस कलेज द्वारा आयोजित ग्लोबल इन्साइडर्स में यहाँ स्वागत गर्दछु। म विवेक बर्णवाल आज को हाम्रो कार्यक्रम में आउनु भएको छ उष्मा र प्रीति, यहाँ स्वागत छ। धन्यवाद प्रीति। यहाँ को लकडाउन जीवन कसरी बितिरहेछ? घरमै बस्ने, घुम्ने, टिकटक बनाउने, अनि अब कलेजले अहिले अनलाइन क्लासेसहरु पनि गरिराको छ, त्यो क्लासहरु पनि अटेंड गरेरै बितिराको छ। अनि खास गरी अहिले त मैले घरमा बसेपछि खाना बनाउन सिकिराछु। धेरै ठुलो उपलब्धि हो, धेरै जनाले सिकेका छन्, मेरा केही साथीहरु छन्, तर मलाई पनि भनिम न त्यति इन्ट्रेस्ट नभएर मैले सिकेको हैन। ल म उष्मासँग म सोध्छु, यहाँसम्म तिम्रो घर एकदमै टाढा छ हैन, अनि यहाँसम्म आउने एकदमै हिलो, एकदमै पानीहरू परिरहेछ, अनि यहाँसम्म आउने के कस्तो गाह्रो केही भयो? गाह्रो त भयो है, बाटोमा आउँदाखेरि लास्टै रोडहरू त्यस्तै बिग्रेका छन्, कुनै एउटा त मयूरी चलिरहेन, हिँड्दै आउनु पर्यो त्यहाँसम्म। मैले त म त मयूरीमै बसेर आएको त। अस्ति हामी आउँदा आधा बाटैबाट पु गरिदियो, ओह्रालिदियो, पुलिसले जान दिन भनेको, हिँड्दै आएको, बाटोहरू त्यस्तै बिग्रेका छन्, खाल्टो हिलो सुधार्नु पर्यो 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 नेताजीलाई भन्नु पर्यो। के गर्नु भन्छ त्यसको लागि? सोचाइ छ, अब गरिन्छ। नेता बन्ने सोचाइ? नाइ नाइ, नेता बन्ने त्यस्तो ठुलो काम गर्नु हुँदैन। ओके, तपाईँको लकडाउन जिन्दगी कसरी बितिरहेछ त? मेरो सामान्य नै हो। टिकटक बनाउनु भइरहेको छैन? बनाएको थियो अगाडि, त्यसपछि त्यो पनि अल्छी लाग्न थाल्यो। होइन, अब यसो भन्ने गरिन्छ इन्डियामा जे हुन्छ नेपालले त्यही कपी गरिरहेको हुन्छ। इन्डियाले हिजो टिकटक ब्यान गर्यो, नेपालमा पनि हुने चान्सेस होला? सायदै होला, नेपालमा पनि भयो भने फेरि पिर त होला। पिर त केही पनि छैन, त्यो बिना पनि बाजिएको पनि बाजिएको, अहिले बन्द भएर त्यस्तो केही हुने होइन। हामी अलिअलि अब पढाइको कुरातिर बढौँ न। पढाइ लकडाउनमा के कति पढ्नु भयो? लकडाउनमा अगाडि एक्जाम होला जस्तो पहिला भएको थियो, त्यति बेला खुब पढिया थियो, फेरि बिचमा एक्जामहरू सबै क्यान्सल भयो, पढाइ पुरै छुट्याएको थियो, केही पढ्न पाएन। फेरि कलेजले अनलाइन क्लासहरू गराउन थाल्यो, त्यही अनलाइन क्लासको भरमा अलिअलि पढिन्छ बिहान, त्यति हो। त्यसपछि इलेभेनको पनि क्यान्सल भयो, हिजो भर्खरै टियुले पनि सेमेस्टर इक्जाम्सहरू क्यान्सल, इन्टर्नल इभ्यालुएसनले गर्न भन्दैछ होइन, ब्याचलर्सको पनि लगभग लगभग प्रब्लम सल्भ नै भएको हुँदैछ, हाम्रो टुवेल्भकै अड्केर बसिरहेछ होइन। अनि त्यसो एक्जाम रिलेटेड के कसरी तयारी गर्नुभएको थियो कि तपाईँहरू पनि म जस्तै एक राति पढ्ने मान्छेहरू हुनुहुन्छ? हामी पनि त्यही हो, एक्जामको एक दिन अगाडि पढ्ने, अहिलेसम्म के भन्छ एक्जाम नौ पढेर एक्जामै भएन भने समय पढेको खेर जान्छ, त्यही भएर नपढेको, यत्रो दिन पढ्नु भयो एक्जाम पनि भएन, अनि फेरि यत्रो दिन पढेर हामीलाई एक्जामको दिन लर्न पनि हुने होइन, त्यो एक्जामको जहिले पनि त एक्जामको एक दिन अगाडि त पढेर एक्जाम दिने गरे हो, त्यस्तै त्यस्तै हो। त्यसो भए इफ मानौँ इन्टर्नल इभ्यालुएसनले नै भयो भने हाम्रो रिजल्ट, त्यसो भए त्यसको अगाडि के गर्ने होला, के सोच्नु भएको छ? अब खै त्यो त इन्टर्नल इभ्यालुएसनले भयो भने पनि भन्यो भने हाम्रो त्यो पनि भएको छैन। मानौँ मानौँ सपोज लेट, जसरी म्याथमा हामी गर्न गर्छौँ नि लेट दिस बी एक्स भनेर, त्यसरी मानौँ न इफ भयो भने बाई चान्स के अगाडि के गर्नुहुन्छ, ब्याचलर्समा के गर्ने हो? त्यस्तो कुनै बन्द एकदमै पाबन्दी गरेर जान दिनु हुँदैन कि? पाबन्दी भन्नाले अब हामी स्टार्टिङदेखि फर्स्ट ब्याच भयो नि त, अनि हामीले यत्रो गरेछौँ, सरहरूलाई पनि माया होला यत्रो बसेको, अनि सरहरूको भनाइ पनि यही छ, हामीले पनि राम्रो पढाइ अगाडि बढाउँदाखेरि तिमीहरू यहीँ पढ बस, हामी नयाँ कुरा सिकाउँछौँ, सिक, त्यो भनाइले भन्नुभयो। त्यसो भए यही कारण होला तपाईँले ग्लोबल जोइन गर्ने? हो, यही कारण हो, यही सबै सुनेरै हो। केही केही स्टोरी बताउनुहोस् न तपाईँको एडमिसनको बेला। एडमिसनमा त मैले सुरुमा चाहिँ अब ग्लोबल खुलेको छ भनेर मलाई त्यही घर टोलका मान्छेले सुने हो, अनि यहाँ कलेज भिजिट गर्न आउँदाखेरि श्रीराम सर होइसन थियो, श्रीराम सर आए, श्रीराम सरसँग कुरा गर्दाखेरि उहाँले अब सुरुमै पनि हुन्छ नि देखाउँ आउँदैखेरि पनि अब सर जस्तो बिहेभ नगरेर एज अ प्यारेन्ट्स जस्तो बिहेभ गर्छ त्यो हामीसँग, ल ठिक छ भनेर ग्लोबलमा भिजिट गरेपछि मैले अरू कलेज चाहिँ भिजिट त्यति गरिनँ, किनभने मलाई फर्स्ट टाइममै मन पऱ्यो कि कलेज, अनि त्यसपछि त्यही कारणले जोइन गरे हो, अनि त्यसपछि अब सरहरूले झन् माया गर्न थाल्नुभयो झन्। तपाईँको कहानी यहाँसम्म आइपुग्यो, साथीहरूले यहाँ लिएर आएँ, मैले हेरेँ, कलेज भिजिट गरेँ, राम्रो लाग्यो सरहरूसँग कुरा गरेपछि, अनि फेरि मम्मी बाबालाई पनि लिएर आएँ, कलेज देखाएँ, सबै गऱ्यौँ, सरहरूको कुरा मन पऱ्यो, भनाइ भोलि पर्सिको भविष्य राम्रो हुन्छ। त्यसो भए तपाईँले यहाँ इन्ट्रेस्ट भएको पढाइ बाहेकको कुरा के लाग्यो तपाईँलाई एकदमै इन्ट्रेस्टिङ भनौँ भने? धेरै छ, धेरै कुरा छ इन्ट्रेस्टिङ भएको यहाँको, थुप्रै पढाइ बाहेक पनि, जस्तो खेलहरू भयो, गेम्सहरू भयो, त्यसपछि तपाईँले कुन कुन गेमहरूमा पार्टिसिपेट लिनु भएको? हामीले त
त्यसैले कसरी खेल मन पर्यो? सबै कुरा एभाइलेबल छँदैछ, खेल बास्केटबल भयो, ब्याडमिन्टन भयो, टेबल टेनिस भयो. मैले यहीँ आएर टेबल टेनिस पनि सिकेँ, कहिले नखेलाएको कुरा यहीँ आएर सिकियो खेल्दा खेल्दा. अनि अरू त्यसो भयो, यहाँ प्रोग्रामहरू छ, टक सो हुन्छ. सबभन्दा ठुलो कुरा यहाँको हामीले नभेटेको मान्छेहरूलाई, ठुल्ठुलो मान्छेहरूलाई देख्न पाइन्छ, उहाँहरूसँग क्वेसन सोध्न पाइन्छ, उहाँहरूको बारेमा सुन्न पाइन्छ. त्यो कुरा चाहिँ त्यही सबै. त्यसो भए तपाईँले इन्सपायर भएको टक सो कुन लाग्यो तपाईँलाई एकदमै यादगार भएको? उहाँ त एकदमै भनौँ न छाएको पर्सनालिटी हुनुहुन्छ वीरगन्जमा. त्यसो भए त्यो त भयो. तपाईँले कम्पेरिटिभली यसो गर्ने भने हुन त सब समयको आफ्नो आफ्नो इम्पोर्टेन्स हुन्छ, तर कम्पेरिटिभली तपाईँले स्कुल लाइफ राम्रो लाग्यो लाग्छ कि कलेज लाइफ अहिलेको? स्कुल लाइफ त स्कुल लाइफ नै हो. होइन, कम्पेरिटिभली भन्ने हो भने यहाँ पाएको फाइदाहरू भन्ने पनि स्कुलभन्दा धेरै छ. त्यो त होइन, ऊ भन्नु त्यो फाइदाहरू धेरै छ, तर हामीलाई अब त्यत्रो स्कुल त्यत्रो सानोदेखि सानोदेखि पढेको हुर्केर आयो स्कुलमै. रमाइलो त स्कुल नै हो, तर अब यसो यहाँ पनि उयो छ रमाइलो, दुवै बराबर नै भनौँ. अब के भन्ने, फेसिलिटी यहाँ धेरै पाहाले त्यही हो. त्यसपछि तपाईँले भन्नुभएको बिबिए बिबिएस के गर्ने अब त्यो पछिको कुरा होइन. त्यसो भए तपाईँ बिबिए बिबिएस गरेर कुन सेक्टरमा लाग्ने तपाईँको प्लानिङ छ? ब्याङ्किङ, त्यही ब्याङ्किङ नै हो. मेरो खातामा पठाउँदै गर्नु होला होइन. हुन्छ हजुर, आफ्नो नम्बर दिँदै गर्नु, हामी पठाइदिउँला. तपाईँ कुनै खास भनौँ न एक्स्ट्रा करिकुलर एक्टिभिटिज एकदमै मनपर्ने, एकदमै मनपर्ने, तपाईँले पार्टिसिपेट पनि गर्न एकदमै मनपर्ने, रुचाउने खालको? डान्सै होला, हामी प्रायः जस्तो त्यसैमा हुन्छौँ, रुचि गर्छ. कुनै पनि तपाईँले भन्नुभएको डान्स मनपर्छ दुबईलाई, तपाईँहरूको बिचमा नमिल्ने कुराहरू के के छ उसमा? नमिल्ने कुराहरू प्रायः जस्तो सबै कुरा हाम्रो मिलेकै छ, हामी सँगै बस्छ सबै कुरा. सो नमिल्ने त त्यति साह्रो कुनै कुरा होइन, क्यारे होला नि, केही त होला. त्यही हो, गाना गाउँदाखेरि कहिले मैले राइट गरेँ उसले हो गाना के भन्छ अरे, गाउँदाखेरि पनि लिरिक्स रङ छ भने पनि एकदम जोडले गाइदियो, अनि पछि मैले भनेपछि जा भन्ने त्यस्तो खालको छ ऊ चाहिँ अलिकति. त्यसो भए तपाईँको हिसाबले? मेरो हिसाबले मलाई गीत हरेक फिल्मको गीत याद हुन्छ, त्यो मलाई हुँदैन. एकदम छिटो उसलाई गीत भनेपछि एकदमै छिटो याद हुन्छ, अनि मलाई गीत गाउनु भने चाहिँ आउँदै आउँदैन. त्यही हो, अरू त सबै मलाई पनि एकदमै पहिला गीतहरू याद हुन्थ्यो, अहिले आजकल खासै फरकै पर्दैन. आजकल पहिला भन्दा धेरै बदली बदलेको देख्नुहुन्छ. तपाईँको हबिजको कुरा गरौँ न. हबिजको उसमा के हो? त्यही डान्सिङ, सिङ्गिङ, अनि अरू के हुनु त्यतिकै सबै हो. अनि केही त्यस्तो युनिक होला नि? केही युनिक युनिक त त्यस्तो साह्रो अरूले एकदमै कम थाहा भएको वा केही त्यस्तो के र म धेरै बोल्छु, यो अब हेबिट हो कि हो, तर म धेरै बोल्ने बानी छ. एक कसैले है कसैको बानी हुन्छ बोल्दै नबोल्ने, अलिक थोरै जति चाहिने बोल्ने, मसँग बोल्न थाल्यो म बोलेको बोले त्यस्तो, त्यो बानी छ मेरो. हुँदैन हुँदैन, तपाईँले बोल्न तपाईँसँग दिनरात पनि बोलिदिन सक्छु. मलाई फोन त कहिले गर्नु हुँदैन, नम्बर छ त्यसो. फोन चाहिँ फोनमा चाहिँ फेरि कुरा हुँदैन, त्यसरी फेस टु फेस भयो भने मात्र त्यो फोन र च्याटिङमा चाहिँ जाऊ. ठिक छ, त्यसो भए तपाईँको? मेरो हबी सुत्ने, सबभन्दा अगाडि मलाई कसैले भन्छ दिन बिहानदेखि बेलुकासम्म सुतिरहू केही नगर म सक्छु, अनि डान्स गर्ने, कहिले काहीँ पढ्न नि मन लाग्छ, त्यो चाहिँ कहिले काहीँ हो, कहिले काहीँ कहिले काहीँ. अनि नयाँ नयाँ ठाउँ घुम्न मनपर्छ. कति ठाउँ घुमिसक्नु भएको छ? म थुप्रै घुमेको छु भन्नुहोस् केही केही, हामी पनि यसो थाहा पाउँ न. म पनि घुम्न जान्छु काठमाडौँ, काठमाडौँ पोखरा, त्योहरू त चिनेकै ठाउँहरू होइन. यसो अनि अब त्यही त हो नि घुम्ने नेपालमा, त्यो बाहेक अरू कहाँ छ? अनि जनकपुर, लुम्बिनी, अनि गोर्खा, अनि अब यति हो एउटा. अब खै कता कता घुमेको छ, कसले गरेर बस्छ त अनि मान्छेले? यादगार होला नि त कुनै. मैले अहिलेसम्म कति भनौँ भने 12-13 जिल्ला मैले भिजिट गरिसकेको छु. अनि भनौँ न अब यसो एम होला नि ट्राभलिङमा पनि, अब कहाँ के के घुम्ने भनेर केही होला? त्यस्तो एम सेम केही पनि छैन, मलाई कसैले घुम्न इन भन्यो भने नाइ भन्ने चलन.
ठीक है मेरे तो इसो पूरा एम ही नेपाल को 77 वटा जिला घूम् पर्ने तेमदे 13-14 वटा जी मैं घरी घूमी सकु उषमा को घूमने के कह कह घूम् अभी इस रमाइलो घूमने ठाव कुन लगे तपाईलाई पोखरा होला पोखरी प्राय जो पोखर गए आँच दीदी को घर भग पोखरा काठमाडौँ भक्तपुर ये ठावर गति साहो तो घुमा छेन कुछ यो मोमेंट हो यादगार मोमेंट एकदम याद भाग यादगार तो एकचोटी हम यही कलेज पिकनिक जाना बरू रमाइलो भाथ सब भाग कह जानू हम निम्बू अटार गए सबजा 11 क्लास में होता खेल तो एकदम रमाइलो भाथ्यो साथी भर हो प्राय जो मम्मी बाबासंग घूम पर्थ ती रमाइल हो साथीसंग रमाइल भैई तपाईले कस्तो लाग्यो त्यो पिकनिक एकदम रमाइलो लाग्यो कस्तो लाग्छ पानीमा डुबियो बारेमा मोक्यो पानीमा डुबेर लड्याएर कुन खोलामा खोला कुन खोला हो त्यही खोला थियो रमाइलो भएको थियो तर उसो त हामी अब अन्त अन्ततिर आइसकेका छौँ होइन कार्यक्रमको तपाईँले यति भनौँ न उसमा त मसँग एकदम स्कुल लेभलदेखि पढेको आकृति पछि यहाँ कलेजमा भेटेको होइन अनि यसो सोच्नु भएको थियो म मेरो अगाडि बसेर यसरी इन्टरभ्यू फेस गर्नुपर्ने हुन्छ त्यस्तो सोचेको त थिइनँ तपाईँले पनि सायदै सोच्नु भएको थियो होला कि म मेरो इन्टरभ्यू लिन पाउनुहुन्छ होला भनिकन तपाईँले आजको दिनमा भनिकन रमाइलो लाग्यो तपाईँलाई पनि मेरो इन्टरभ्यू तपाईँले राम्रो लाग्यो तपाईँले त्यस्तो कहिले लागेको थियो मेरो अगाडि इन्टरभ्यू फेस गर्नुपर्ने कहिले पनि लागेको थिएन मैले त सोचिरहेको थिएँ के सोच्नु भएको थियो भन्नुहोस् मनको भडास निकालिदिनुहोस् सोचिरहेको थिएँ फेस पनि गर्नु नपरोस् भनेर तर गर्नु पऱ्यो ल ठिकै छ यहाँहरूलाई धेरै धेरै धन्यवाद सोमा आइदिनु भएकोमा दर्शकबिन उहाँ हुनुहुन्थ्यो उष्मा र प्रीति आजको हाम्रो सोमा हामी आगामी दिनहरूमा पनि अरू अरू गेस्टहरू निम्त्याएर तपाईँहरूको माझ आउने नै छौँ धेरै धेरै धन्यवाद